list of the shipment from Finland as part of the European Union Civil Protection Mechanism. We are very committed to help Nepal in very difficult times. कोविड 19 विरुद्धको संघर्षमा आवश्यक पर्ने सामानहरू विशेष गरी मित्रराष्ट्र बेलायत र मित्रराष्ट्र फिनल्यान्डबाट आज आइपुगेको छ र फिनल्यान्डबाट आउने सँगसँगै के भने युरोपियन युनियन को त्यसमा कन्ट्रिब्युसन छ त्यसैले जर्मन एम्बेसडर पनि आउनु भएको छ त्यो आफ्नो सोलिडारिटी देखाउनको लागि हामीले अन्य देशहरूबाटै सामग्री प्राप्त गर्ने र सबै स्वास्थ्य सम्बन्धी सामग्रीहरू नै प्राप्त गरिरहेका छन् र यस उपलब्ध यस घडीमा म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र त्यहाँका सरकार र जनता प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। मन्त्रीजी, अहिले जुन प्रधानमन्त्रीले पनि भन्नुभएको छ अब कोभिड केही समयमा नियन्त्रण हुन गइरहेको छ भने चाहिँ अहिले के अब हामीसँग स्वास्थ्य सामग्रीहरू अक्सिजन सिलिन्डरहरू लगायत सबै के पर्याप्त मात्रामा भएको हो अथवा के छ यो पनि अलिकति बताइदिनुहोस्। यसो महामारीमा को असर के हुन्छ भने कसैलाई थाहा हुँदैन, फेरि अहिलेको कोभिड 19 को असर वैज्ञानिकहरूले थाहा पाउन सकेका छैनन्। यसका हरेक लहरहरू हरेक वेभहरू अलग अलग ढङ्गले प्रस्तुत भइरहेका छन्, हरेक स्वरूपहरू अरू अलग ढङ्गले प्रस्तुत भइरहेका छन्। पहिलो चरणमा हामीले एउटा उमेर पाको उमेरका व्यक्तिहरू बढी प्रभावित हुनुभयो। अहिलेको लहरमा हामीले देखिरहेका छौँ कि युवा युवतीहरू पनि बढी प्रभावित भइरहेका छन् र एउटा अनुमान के गरिँदैछ भने पछि बालबालिकाहरू पनि प्रभावित हुन सक्ने, किनभने अहिले पनि हाम्रो छिमेकी देशमा चाहिँ यो देखिएको छ। त्यस कारणले यो अहिले पनि विज्ञान यसको तहमा पुगिसकेको अवस्था छैन। हामीसँग भएका साधन स्रोत विज्ञानले दिएको अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण औजार र अस्त्र भनेको भ्याक्सिन हो, खोप हो। यी बाहेक अरू हामीले प्राप्त गर्न सक्ने विश्वले नै प्राप्त गरेको छैन। त्यस कारणले जे साधन स्रोत छ त्यसलाई हामीले सदुपयोग गर्दै यो कोरोना कोभिड 19 विरुद्धको सङ्घर्षमा हामी अगाडि बढ्नुपर्छ र यो अझ पनि यस विषयमा धेरै वैज्ञानिक अनुसन्धान हुन बाँकी नै छ। यो भ्याक्सिन अझै सहज रूपमा नेपालीहरूले कहिलेसम्म पाइसक्छन्, के छ अहिले तयारी यहाँको के छ? होइन, तयारी हाम्रो चलि नै रहेको छ। हाम्रो प्रक्रिया मा म जान प्रक्रिया चाहिँ हामीले बताउन भन्दा पनि नतिजा हो हेर्ने र मलाई विश्वास के छ भने हामी धेरै छिट्टो नै फेरि अर्को खेप भ्याक्सिन हामी ल्याउँदैछौँ।